Sikkim News, powered by Yellow Pages. Outreach your presence globally. केंद्रीय महिला एवं बाल विकास मंत्री श्रीमती मेनका गांधी द्वारा राज्य की सामाजिक न्याय सशक्तिकरण र कल्याण मंत्री श्रीमती तुलसी देवी राई संग गैंगटोक मनन केन्द्र में आयोजित समीक्षा बैठक में गरे संयुक्त रूप से अध्यक्षता। केन्द्रीय मंत्री श्रीमती मेनका गांधी ने लैंगिक विभेद समाप्त करने दिशा में हासिल गरेको उपलब्धि को निम्ति गरिन सराहना। राज्य द्वारा शुरू गरिएको अविवाहित महिला पेन्सन योजना को प्रशंसा गर्दै केन्द्रीय मंत्रीले यस प्रकार को पहल केन्द्रीय स्तर में पनि अंगीकार गर्न प्रस्तावित गरेको बारे दिइन जानकारी। सिक्किममा विभिन्न कल्याण योजना कार्यान्वयनका लागि बक्याउती रहेको सबै धनराशि हप्ता दिन भित्रमा नै जारी गरिने पनि केन्द्रीय मन्त्रीले दिइन आश्वासन। मन्त्री श्रीमती मेनका गान्धीले आज पूर्व सिक्किम सिङताम स्थित भारतीय जनता पार्टीको कार्यालयमा गरे पार्टी नेता र सदस्यहरूसँग भेट। कुनै पनि प्रकारको गलत नीति, भ्रष्टाचार या अन्यायको संकेत पाए तुरन्त उनलाई जानकारी गराउने गरिन अपील। उनले आफ्नो संक्षिप्त सम्बोधनमा यसो भनिन्। मैं बहुत खुश कि आपने मुझे मौका दिया यहाँ आने के लिए, और ये गर्व की बात है कि हम दोनों मिल रहे हैं। आपकी लड़ाई लंबी है और कठिन है, ये मगर पूरे नॉर्थ ईस्ट में ये लड़ाई लंबी थी और कठिन थी। आहिस्ते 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 जब पानी पड़ता है तो वो भी उसका मार्ग बन जाता है। अगर आप लोगों की असली आवाज़ें बनते हैं और लड़ते हैं सिक्किम की तरक्की के लिए, तो मुझे पूरा विश्वास है कि ये पार्टी आगे बढ़ेगी और एक ना एक दिन हम लोग पूरे हिंदुस्तान में एक करके मोदी जी के गुलदस्ते में एक और क्या बोलते हैं फूल। सिक्किम र दार्जिलिङ माझा सम्बन्ध सुमधुर बनाउन जीटीए चेयरम्यान श्री विनय तामाङ र सिक्किमका मुख्यमन्त्री श्री पवन चामलिङ बीच मिन्टोगाङमा भयो अहम बैठक। मुख्यमन्त्री श्री पवन चामलिङसँगको बैठक भयो फलदायक। मुख्यमन्त्री श्री चामलिङले दार्जिलिङको महाकाल मन्दिर र भोटिया बस्ती स्थित गुम्पामा प्रतिवर्ष प्रदान गरिने ग्रान्ट यथावत राख्न दिए वचन। राष्ट्रिय राजमार्ग 10 कुनै पनि स्थितिमा डिस्टर्ब नगर्ने बारे दुवै नेताले गरे चर्चा। जीटीए प्रमुख श्री विनय तामाङले आज पत्रकार वार्तामा सिक्किम दार्जिलिङ बीचको सम्बन्ध अब सुदृढ भएर जाने बारे दिए जानकारी। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कुनै पनि प्रकारको अवरोध सृष्टि नहुने दिए वचन। उनले सेवक रङ्गपो रेलवे परियोजना बारे यसो भन्नुहुन्छ। रेलवे लाइन तपाईँले पनि आज माननीय मुख्यमन्त्रीले पनि यो कुरा उठाउनु भयो, तपाईँले एनओसी दिएको छैन जिटिएले भनेर। हो, हामीले एनओसी दिएको थिएनौँ र यसको विषय लिएर 4 अप्रेलको दिन रेलवे मिनिस्ट्रीको अफिसियल्स र गुवाहाटीको उहाँहरूको रिजनल अफिसको अफिसियल्स र जिटिए माझमा एउटा मिटिङ भइरहेको छ। त्यसमा यी कुराहरू छलफल हुनेछ र हामी चाहँदैनौँ कि सिक्किम राज्यलाई यसको प्रतिकूल असर परोस् भनेर। चाँडोभन्दा चाँडो यो रेल मार्ग निर्माण भएको हुनुपर्छ यो हामी चाहन्छौँ। तथापि तपाईँलाई अघि नै भनिहालेँ, 63 किलोमिटर रोड हाम्रो भूभागमा परे तापनि टनल भएर जाँदाखेरि 43 किलोमिटर पर्दैछ। अनि 43 किलोमिटरमा चाहिँ जिटिएको क्षेत्र भएर जाँदाखेरि चाहिँ हाम्रो रेलवे मिनिस्ट्रीलाई, रेलवे डिपार्टमेन्टलाई यही मात्रै माग थियो, 3 माग हामीले राखेका थियौँ। एउटा चाहिँ हो, टनल भएर जाँदाखेरि हाम्रो क्षेत्रबाट अन्डरग्राउन्ड ट्रेन जाँदाखेरि 3 स्टेसन चाहिँ ओभरग्राउन्ड हुनुपर्छ, जहाँ चाहिँ हाम्रो स्टेसन हुनुपर्छ हाम्रो इलाकामा पनि। जस्तो तपाईँहरूको रङ्पूमा चाहिँ स्टेसन छ र अब 5 बादमा या 4 बादमा यो निर्माण भइसकेपछि सिक्किमको जनता रङ्पूबाट चढेर बेङ्गलोर जानु सक्छ, सिक्किमको जनता रङ्पूबाट चढेर कलकत्ता जानु सक्छ, सिक्किमको जनता दिल्ली जान्छ। यो 3 रुटको लागि बनिँदैछ र हामी चाहन्छौँ हाम्रो क्षेत्रबाट जाँदाखेरि पनि हामीले 3 डिमान्ड गरेका थियौँ। त्यो चाहिँ हो टिस्टा, मल्ली र कालीझोडा। तर अस्ति अनअफिसियल मिटिङमा जुन कुरा भएको छ त्यसमा अनुसार चाहिँ अहिले 4 मिटिङमा चाहिँ उहाँहरू 4 स्टेसन हाम्रोपट्टि दिने भएको छ, जसमा टिस्टा चाहिँ अन्डरग्राउन्ड बस्ने रेलवे स्टेसन भए तापनि तर त्यहाँबाट पनि यात्रीहरू आवाजावत गर्न सक्छन्। अनि मल्ली, रम्बी र कालीझोडा र यो 4 भएको छ। अनि अर्को कुरो चाहिँ हामीले त्यो हामीलाई रिटर्न रेलवे मिनिस्ट्रीले दियो भने हामी एनएसी दिन्छौँ भनेर हामीले अगावै रेलवे मिनिस्ट्रीलाई र डिफेन्स मिनिस्ट्री गभर्मेन्ट अफ इन्डियालाई जनाएकोले गर्दाखेरि यसमा उहाँहरूले मान्नु भएको छ। अनि दोस्रो कुरो, हाम्रो दोस्रो कन्डिसन यही थियो किनभने हामीले पब्लिकलाई हेरेर काम गर्नुपर्छ र यो सब हिमालयन बेल्ट, जो सिक्किम पनि पर्छ हाम्रो इलाम पर्छ,
यो सेस्मिक जोन 3 मा पर्छ र सेस्मिक जोन 3 मा पर्दाखेरि भोलि कुनै प्रकारको 7.2 रेक्टर स्केलको यदि यहाँनिर भुइँचालो आयो तीव्र गतिमा भने हामी हाम्रोमा नसनार हुन्छ यहाँनिर धेरै तस नस हुन्छ त्यसले गर्दाखेरि त्यो टनल खनिँदाखेरि एक्सप्लोसिभ्सहरू युज नहोस् ब्लास्टिङहरू नहोस् रङ्पोदेखि गङ्गटोक जाने क्रममा जिटिए प्रमुख श्री विनय तामाङलाई केही युवकहरूले 9 माइल नजिक गरे कालो झण्डाले स्वागत छाङ्गुदेखि गङ्गटोक फर्किरहेको एक यात्रीवाहक वाहन 3 माइल नजिक भयो दुर्घटनाग्रस्त चालक सहित 11 जना घाइते तकनिकी खराबीको कारण वाहन दुर्घटनाग्रस्त भएको दिए चालकले जानकारी पाक्योङ एयरपोर्टमा आज तेस्रो पल्ट उत्रिनमा सफल भयो विमान आम नागरिकले व्यावसायिक रूपमा उडान कहिलेदेखि सुरु हुने गर्न थाले चर्चा बौद्ध दर्शनमा शून्यता र भौतिक परिणाम विषयमा आयोजित 2 दिने अन्तर्राष्ट्रिय संगोष्ठीको उद्घाटन सम्पन्न राज्यका मुख्यमन्त्री पवन चामलिङको बाहुलीबाट उद्घाटन गरिएको प्राप्त भयो जानकारी राज्यपाल श्री श्रीनिवास पाटिलको पनि रहेको थियो उपस्थिति भारतीय जनता पार्टी अध्यक्ष डीबी चौहान र भाइचुङ भुटियाको दल बीच भेटलाई राजनैतिक पर्यवेक्षकहरूले दिए नयाँ रूप के भाइचुङ भारतीय जनता पार्टीमा सामेल हुने छन् त सुरु भयो चर्चा पप गायक श्री सबिन राईले लामपोखरी महोत्सवमा दिए प्रस्तुति उनका सुमधुर संगीतले रिझाए सबै श्रोता र अतिथिहरू